विशेष सबैलाई अनलाइन हेरेर बस्नुहुने सबै सबै मेरो गोर्खे सन्तानलाई हामी गोर्खे अभिनन्दन तर्फदै र फेरि पनि हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सहसचिवको हैसियतले र गोर्खा जनमुक्ति मोर्चा विनय उहाँ अनि दाजुको सहयोगमा र डन्डुप पाखरी समष्टि अध्यक्ष डन्डुप पाखरीको सहयोगमा र भिडियोको सहयोगमा हामी आज यहाँ नामरिङमा जुन घरमा पोजिटिभ भएको र उहाँ यहाँ बुझुको देहान्त भयो पश्चात हामी आज यहाँ आएर सेनिटाइज गर्न सक्षम भएका छौँ यहाँ हानेका छौँ र यो सेनिटाइज गर्नमा हामीलाई भिडियोले हामीलाई सेनिटाइजर अनि पिपिपिस दिएको छौँ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र सँगसँगै हाम्रो समष्टि अध्यक्ष डन्डुप पाखरीले हामीलाई गाडीमा अब जब गाडीको साधनको सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रो गाउँघरलाई हामी यो समाजलाई हामी यो मेसेज दिन गर्दछौँ कि हामी पुबुङबाट आएर यसरी सेनिटाइज गरेर हामीले यो माहौललाई यहाँ चाहिँ पोजिटिभ भएर जो जति पनि हाम्रो मान्छेको देहान्त हुन्छ र देहान्त भएपछि त्यहाँ नआउँदै नआउनु त्यो घरमा जाँदै नजानु यो बाटो हिँड्दै नहिँड्नु यो यस्तो प्रवृत्तिहरू हामीदेखि माथि उठेर मानवताको एउटा हैसियतले हामी त्योदेखि माथि उठेर हामी एकअर्कामा सहयोग गर्नुपर्छ जुन घरमा परेको छ त्यो घरमा आएर हामीले उहाँहरूलाई हौसला साथ दिनुपर्छ भन्ने म सबै सबैलाई आह्वान गर्न चाहन्छु र यो मानवता चाहिँ हामीले हराउनु हुँदैन यो मानवता हामीले गुमाउनु हुँदैन र यो मानवताको आधारमा नै हामीले आज सबैलाई सहयोग गर्नुपर्छ किनभने मर्नु बाँच्नु त सबैलाई छँदैछ त्यो पोजिटिभ भएर यो कोभिड लागेर जो जुन घरमा भएको छ त्यो घरमा आएर जाँदैमा मर्छ भन्ने कुरो होइन र आफ्नो सुरक्षा चाहिँ आफ्नो पनि गर्नुपर्छ र बेकाममा चाहिँ हाम्रो केटाहरू यताउति घुमिरहेको हुन्छ तर यसो परेको घरमा दुःख गरेर परेको घरमा चाहिँ आउनु हाम्रो केटाहरू हिचकिचाउँछ र योदेखि माथि उठेर हामीले जहाँ जहाँ पोजिटिभ हुन्छ त्यहाँ त्यहाँ चाहिँ हामी आएर सेनिटाइज गर्ने हाम्रो पुबुङ भोलिन्टियर्स हामी ग्रुपबाट हामी अभियान गरेका थियौँ र आज हामी नामरिङमा आएर हामीले गरेको छौँ र नामरिङ सँगसँगै हामी कुनै पनि जग्गामा यस्तो असुविधा हुन्छ भने चाहिँ त्यो माहौलमा आएर हामी सेनिटाइज गरेर मान्छेलाई आवत जावत गर्नु सुविधा होस् यहाँ आवत जावत गर्दा चाहिँ मान्छे त्यस्तो पोजिटिभ भइहाल्दैन मान्छेलाई कोरोना लागिहाल्दैन भन्ने हामी मेसेज दिन चाहन्छौँ आउनुहोस् दुःखको घडीमा सबैले एकअर्कालाई हामी सहयोग गरेर समाजमा मानवताको हिसाबले सबैलाई बचाउँ गरिब धनी धर्म पार्टी सबैलाई एक समान राखेर सबैलाई हामी सहयोग गर्छौँ भन्ने हामी तपाईँलाई अभियान गर्न चाहन्छौँ विशेष है डन्डुप भाइ एकदम हाम्रो एउटा घरेलु सम्बन्ध छ अनि पहिला अब यहाँ काम गर्दाखेरि भाइहरू यहाँ हाम्रो एकदमै राम्रो सम्बन्ध अहिले पनि एकदमै राम्रो छ र अहिले अब समष्टि प्रेसिडेन्ट उहाँ हुनुहुन्छ र म धेरै धेरै धन्यवाद है यसरी सम्झेर यसरी पठाइदिनु भएको र अन्य अरूलाई पनि यसरी सहयोग गरिदिनु किनभने मान्छे हो पोजिटिभ भनेपछि त्यसै पनि डराउँदो रहेछ र अस्ति दुई चार दिन हामीले त्यो सुनसानको एउटा अर्थ हो पनि गऱ्यो तर यसरी तपाईँहरू आएर सेनिटाइज गरिदिँदाखेरि धेरै खुसी लागेको छ र भाइलाई जन्म भाइलाई धेरै धेरै तपाईँहरू धन्यवाद छ है झाला राम्रो होस् यस्तै राम्रो कामहरू गरेको जस पाओस् र विशेष यो सेनिटाइज यो बन्दस गरिदिनु तपाईँ ब्लग भिडियो हुनुहुन्छ है उहाँलाई पनि म धेरै धेरै हाजिरी नमस्कार गर्छु अनि धेरै धेरै धन्यवाद दिँदैछु र अब अहिले विशेष हाम्रो एरियामा हामी सबै जति पनि नजिकको छ सात घर छ अस्ति यसमा सबै अहिले सेकेन्ड टेस्टमा नेगेटिभ आएको छ है तर पनि गाउँमा अझै धेरै घरहरू छ र उहाँहरूलाई पनि उचित देखरेख अनि सहयोग मिलोस् है पुर्याइदिनुहोस् भन्ने म यहाँबाट उहाँहरूलाई यसमा हामी तपाईँको चाहिँ हाम्रो पुबुङको हामी भोलिन्टियर्स भाइहरू छौँ केटाहरू छौँ है हामी 8-10 भाइ भोलिन्टियर्स गर्छौँ यसमा हामी निस्वार्थ भावमा हामी सेवामा आइरहेको छौँ है उहाँहरूलाई पनि तपाईँले धन्यवाद भनिदिनुहुन्छ र विशेष यो अवस्थामा विशेष यो पोजिटिभ भनेपछि चाहिँ सायद मान्छे सचेत कति कुरामा नभएर पनि होला भाइहरू जुन प्रकारले तपाईँहरू आउनुभयो यसले चाहिँ एउटा मान्छेमा सेवा मात्रै नभएर एउटा आँट एउटा हौसला है अलिकति सोसियल डिस्टेन्सिङ राखेर हामीले यो कुराहरू गर्नु सक्दो रहेछ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है तपाईँहरूले जति टिम आउनुभएको छ सबैलाई धन्यवाद छ र गाउँमा अझै पनि थुप्रै पोजिटिभहरू छ र यसलाई पनि ध्यान राखेर तपाईँहरूले फेरि पनि यो सेनिटाइजको कार्यहरू गरिदिनुहोस् भन्ने म सबैलाई अनुरोध गर्दछु।